नमस्कार, म दुर्लभ थापा, नेपाली काङ्ग्रेस भक्तपुरको जिल्ला सभापतिको नाताले सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस विश्वका शक्तिशाली राष्ट्रहरूलाई त ऱ्याखराख्ती पारिरहेको अवस्थामा भर्खरै नेपालमा पनि COVID-19 भाइरसको प्रवेश भइसकेको छ र आजसम्म 19 जना सङ्क्रमित फेला परिसकेको अवस्था छ। सम्पूर्ण रूपले सरकारले लकडाउन गरेको छ। लकडाउनको बेलामा सबै भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरू आफ्नै घरमा बसेर सुरक्षित रहनुहोला। यो COVID-19 तपाईँको घरमा खोजेर आउँदैन। जब हामी भिडमा जान्छौँ तब COVID-19 सङ्क्रमण हुनसक्छ। म सबैलाई यो लकडाउनको समयमा आफ्नै घरभित्र बस्नुहोला, आफू त सुरक्षित रहनुहोला, घर परिवार र समुदाय र सिंह भक्तपुर जिल्लालाई COVID-19 मुक्त जिल्ला बनाउने अभियानमा हामी सबै लागेका छौँ। हामी सबै समुदाय, सङ्घ संस्था, स्थानीय प्रशासन, स्थानीय सरकार, हामी सबै एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको बुझाइ छ र नेपाली काङ्ग्रेस सबै किसिमको सहयोग पुर्याउनको लागि पनि तत्पर छ। र कोही पनि यो समयमा भोका नरहन्। COVID-19 भन्दा पनि अब भोकमरीले भक्तपुर जिल्लामा विभिन्न पेसा र काम गरेर खाने मजदुरहरूलाई अप्ठ्यारो परेको हामीले महसुस गरेका छौँ र हाम्रो पार्टीको तर्फबाट र हाम्रो भातृ सङ्गठन तरुण दल, नेभी सङ्घ, महिला सङ्घ मार्फत हामीले विभिन्न वडामा राहत वितरण गर्नको लागि भातृ संस्थाहरूलाई भनेका छौँ। पार्टीका साथीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू र पार्टीका नेताहरूलाई आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सरकारले तोकेको सामाजिक दूरीभित्र बसेर राहत वितरण गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। जो दिन रात खटेको सुरक्षाकर्मी, स्थानीय प्रशासन, स्थानीय सरकार र स्वयंसेवी संस्थाहरूलाई म मेरो पार्टीको तर्फबाट यो विपदको बेलामा जसले जहाँ जहाँबाट जे जे सकिन्छ आफ्नो ठाउँबाट सहयोग पुर्याउनको लागि मैले मेरो पार्टीको तर्फबाट अपिल गर्न चाहन्छु र हामी पनि त्यही ढङ्गले र हाम्रा साथीहरू र हाम्रो पार्टीका सबै निकायहरूलाई त्यही रूपमा खट्न र सहयोग पुर्याउनको लागि मैले अनुरोध गर्न चाहन्छु। विशेष गरेर साँझ र बिहान तरकारी, दुध र खाद्यान्न किन्ने न्यूमा घरबाट हुल्काहुल मान्छेहरू मर्निङ वाक अथवा इभिनिङ वाकको रूपमा निस्किनु भएको छ, म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो समय हामी बाँच्यौँ र समुदाय बाँच्यो भने हामी भोलिका दिनमा यो गर्न सक्छौँ। त्यस कारणले इम्युनिटी पावर भएका घरका परिवारमध्ये एकजना मात्रै अति आवश्यकी सामान किन्नको लागि निस्किदिनुहोला। अहिले हामीले धेरै मिठो खाने परिस्थिति भन्दा पनि अहिले हामी यो लकडाउनमा सबै सारा नेपालीलाई आफ्नो गाँस कटाएर भए पनि सहयोग पुर्याउनको लागि म पुनः पार्टीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो पार्टीका जिल्लाभित्र रहेका सबै भातृ सङ्गठन पार्टीका पदाधिकारी लगायत सबै स्थानीय तहमा निर्वाचित साथीहरूलाई रातो दिन यसमा खटिदिनको लागि र भक्तपुर जिल्लालाई कोरोना भाइरस मुक्त जिल्ला बनाउनको लागि मेरो पार्टीको तर्फबाट हार्दिक अनुरोध गर्दछु। हामीले विशेष गरेर अहिले काहीँ कतै खान नपाएर काहीँ कतै फँसेका साथीहरू आफ्नो समुदाय टोल छिमेकमा छन् भने कृपया त्यसको राहतको लागि तथ्याङ्क सङ्कलन गरेर आफ्नो तर्फबाट र पार्टीको तर्फबाट जे जति सकिन्छ सबै वडाका साथीहरू, सबै भातृ सङ्गठनहरूलाई खट्न र विपदमा परेका आम नागरिकलाई सहयोग पुर्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तपुरलाई कोरोना मुक्त जिल्ला बनाउनको लागि ब्राइट नेपाल कम्युनिटी युट्युब च्यानलले जुन प्रयास गरेको छ र भक्तपुर काङ्ग्रेसको आफ्नो धारणा लिन तपाईँहरू यो महामारीको बिचमा पनि तपाईँहरू जुन रात दिन खट्नुभएको छ, तपाईँहरूलाई यो अभियान
मा सफलताको लागि हार्दिक अनुरोध गर्दै पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।